have taken the resettlement संबंधित कार्यतना plan जो दूर public बच्चे किया सा ये public द्वारा तेस्ते आयजनाले प्रगत जगाको हातमा दिने एक गत असोजमा स्वीकृत भइसकेका छ गरिसकेका छ त्यस्तै प्राइभेट जग्गाहरू किन्नलाई निकै कठिन थियो नेगोसिएसन गाह्रो थियो त्यो दुई दिन बादमा गरेर यो मङ्सिरसम्ममा यी जग्गा प्राइभेट जग्गाको नेगोसिएसन पनि सम्पन्न भइसकेका छ तर प्राइभेट जग्गा सम्बन्धमा केही जग्गाहरू चाहिँ अहिले पनि अनरजिस्टर्ड जग्गाहरू रहेका छन् कहीँ व्यक्तिहरूले क्लेम गरेका छन् हाम्रो चाहिँ विभिन्न कारणले रजिस्टर हुन सकेका छैन हामीले तिर तिरेका छैनौँ पुर्खाले तिरेका छैनन् कहीँ गभर्मेन्ट जल्या छन् त्यसले गर्दा यी जग्गा हाम्रा रजिस्टर हुनुपर्छ भन्ने खालको दावी छ तर समग्रमा त्यहाँ गएर कम्पिटिसनमा चाहिँ 895,000 करोड पनि चाहिँ नेगोसिएसन सम्पन्न भएको छ आन्तरिक खपतले मात्रै भ्याउँदैन त्यस कारणले बाह्य बजार अवेक्षण हुँदैन यो बाह्य बजारको चाहिँ के व्यवस्था गरेका छ यो सम्बन्धी के अब मैले यहाँ अलि सुन्नमा त्रुटि गरेँ कि के हो तर मैले जान्न पाइनँ अलिकति यसको के भएको छ भन्ने कुराहरू मैले राख्न चाहेको हो